विद्यमान राजनीतिक समीकरणको जोड घटाउमा टिकापुर घटनाको आरोपमा झुटा मुद्दा लगाएका सांसद रेशम चौधरी लगायत थारू अगुवाहरू विरुद्धको मुद्दा फिर्ता र संविधान संशोधन लगायतको विषय समीकरणको प्रमुख शर्त बनेको छ। संसदीय गणितमा प्रतिनिधि सभामा चौथो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी निर्णायक बनेपछि यो विषय सत्ता समीकरणको प्रमुख विषय बनेको हो। शनिबार राजधानीमा आयोजित बृहत राजनीतिक आन्दोलनले आयोजना गरेको संवाद कार्यक्रममा जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले आफ्नो दल कुनै पार्टी वा व्यक्तिको विरोधमा नरहेको तर आफ्नो एजेन्डामा अडिग रहेको बताउनुभयो। उहाँले परिस्थिति कम्युनिस्टहरूका कारणले बिग्रेको बताउँदै आफ्नो मुद्दामा सबै दलसँग सहमति भए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। परिस्थिति यो छ, अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैलाई अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै थियो। एलायन्सको कुरा गर्नुभएको, ओके डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिख खेपिरहेछन्, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको एउटा बमबाचा छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलाए हुन्छ। तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा आउँछ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। नागरिक आन्दोलनका अगुवा प्राध्यापक कृष्ण खनालले विश्वासको मत दिने वा नदिने सन्दर्भमा के गर्नुहुन्छ भन्ने अर्को प्रश्नमा नेता ठाकुरले देशमा सङ्कट आएको बखत जनता समाजवादी पार्टीको आवश्यकता पर्ने बताउनुभयो। हामी आफ्नो मुद्दामा अडिग छौँ, त्यसपछि अरू चिज पछि हामी विचार गर्छौँ। हाम्रो मुद्दाको सोलुसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ। उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन भन्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोलुसन गर्नुहोस् न। त्यो भइरहेको छैन। राजधानीको प्रज्ञा डबलीमा आयोजित नागरिक समाजको संवाद कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले वर्तमान परिस्थितिका बारे आफ्नो दलको अवधारणा राख्नु भएको थियो। थप रिपोर्टका साथ सहकर्मी सुजन सुनवार। साहित्य तथा संस्कृतिको विमर्श गरिने नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा डबलीमा शनिबार बेग्लै माहौल थियो। त्यहाँ साहित्य तथा सांस्कृतिक विषय भन्दा फरक विषय राजनीतिक विषयमा बहस भइरहेको थियो। राजनीतिमा पनि सत्ता गठबन्धनका कुरा त्यहाँ भइरहेका थिए। बृहत नागरिक आन्दोलनको ब्यानरमा आयोजित बहसका सहजकर्ता राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनाल र डाक्टर दोभान राई हुनुहुन्थ्यो भने
प्रश्नहरूको जवाफका लागि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अनि जनता समाजवादीका नेता महन्त ठाकुर, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल मञ्चमा हुनुहुन्थ्यो। सहजकर्ता डाक्टर दोभानले कार्यक्रम आयोजनाको पृष्ठभूमिबारे बोल्दै नेपालका राजनीतिक दलका नेताहरू अभिभावक बन्न छोडेर निरीह बनेको आक्षेप लगाउनुभयो। अर्का सहजकर्ता प्राध्यापक खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने योजनामा मात्र नभएर राजनीतिक निकास दिने सन्दर्भमा पनि दलहरू चुकेको आक्षेप लगाउनुभयो। पहिलो वक्ताका रूपमा नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री नेपाललाई सोधिएको प्रश्नको जवाफ दिँदै राजनीतिक सरल रेखाबाट नहिँड्ने बताउनुभयो। मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टी भित्रका कुराहरू गर्दाखेरि तपाईहरुमध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला, नभने हुन्थ्यो नि। पार्टी भित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकता भन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौं भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काऊ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गराउँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रो प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीले 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त्यो विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनु पर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ, अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन। सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्। यतिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्। यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, संगठन चलाउनेले विचार पुर्याउनु पर्छ। प्राध्यापक खनालको प्रश्नमा कम्युनिस्ट पार्टीमा अधिनायकवादको स्थान नहुने जिकिर गर्नुभयो। पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला, कठोर राजनीतिक निर्णयको आवश्यकता छ। त्यसका लागि तपाईहरु तयार हुनुहुन्छ? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भनेर। मैले अहिले यो उमेर भइसकेको छैन होला। तपाईहरु पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो, समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो। र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईहरुको चाहना पनि हो। यस अर्थमा तपाईहरु हाम्रो कुरा धेरै कुरा मिल्छ। तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यसो हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी संगठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेको छैन। पछिल्लो अवस्थामा देशको राजनीतिक सङ्कटको निकास खोज्न
विपक्षमा रहेका राजनीतिक दलमा अन्यल कायम रहेको सन्दर्भमा सोधिएको प्रश्नमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विद्यमान राजनीतिमा सेटिङ रहेको तर्क राख्नुभएको थियो। नेपाली राजनीतिमा यति बेला दिउँसै रात पार्ने काम भएको छ। दोभानजीले बडो गम्भीर ढङ्गले राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउनु भयो। नेतृत्वले अभिभावक जस्तो गरेर दिशा दिनुपर्ने दृढताको साथ यही हो राजनीतिक निकास भन्नुपर्ने ठाउँमा आफै निरीह भए जस्तो, पीडित भए जस्तो के भयो यो भनेर चाहिँ बडो भावुक र संवेदनशील हुँदै प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भने नेपालमा केही वर्षदेखि राजनीतिक नेतृत्वले एकपछि अर्को बोल्ड डिसिजन गर्दै आएको हो। युद्धलाई शान्ति, शान्तिलाई संविधान सभा, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट निर्वाचन, निर्वाचनबाट राजनीतिक स्थायित्वको निम्ति वामपन्थी एक गठबन्धन, एकता, सामाजिक न्याय, समृद्धिको सपना, यी सबै निर्णयहरू राजनीतिक नेतृत्वबाट भएका दूरगामी महत्त्वका ऐतिहासिक निर्णय हुन्। ती निर्णय लिने हामी नै हौँ। जुन निर्णय प्रक्रियाले नेपालको राजनीतिक मानचित्रमा नै फेरबदल ल्याइदियो। म के भन्न चाहन्छु भने राजनीतिक नेतृत्वले पार्टीभित्र अहिले महन्तजीले पनि यतापट्टि कम्युनिस्ट पार्टीभित्र विग्रह भएर समस्या आयो भनेर यता अलिकति सङ्केत गर्नुभयो। हो, कम्युनिस्ट पार्टीभित्र वामपन्थी गठबन्धन र एकताको प्रस्तावक म आफै हो। जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा गिरिजाबाबु र मैले अलि साहसिक ढङ्गले अगाडि जाउँ भनिएको थियो, यसो गर्दा देशमा राजनीतिक स्थायित्व होला, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकिएला, अबका वर्षहरू शान्तिपूर्ण र प्रतिस्पर्धाकै राजनीतिबाट अगाडि जानुपर्ने अवस्था छ देशको भनेर मैले प्रस्ताव गरेको। यो पनि सानो निर्णय त थिएन। तर जब पार्टीभित्र केपीजीको प्रवृत्ति निरङ्कुश, स्वेच्छाचारी र हुँदाहुँदै सम्पूर्ण चिज एकाधिकार र यो परिवर्तन विरोधी मैले देखेँ, म तपाईहरुलाई यो कुरा राख्न चाहन्छु कि पहिला त्यही भित्र केपीजीको गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पनि म नै भएँ। तपाईहरुले सुन्नु भएको होला, पार्टीभित्र 19 पृष्ठ लामो केपीको विचार, प्रवृत्ति, राजनीति र कुशासन केमा देखियो र हामीले के सङ्घर्ष गर्यौं 2.5-3 वर्ष भन्ने कुरालाई लिपिबद्ध गरेर दुनियाँको अगाडि, तपाईहरु सबैको अगाडि पनि त्यो सबै चिज आयो, ल्याइयो। त्यो पनि मैले नै गरेँ। कतिलाई मन पर्यो होला, कतिलाई मन नपर्ला। मैले देशको राजनीतिक स्थायित्व र विकासको निम्ति गठबन्धन र एकताको प्रस्तावक पनि भएँ। केपी ओलीको प्रवृत्ति नजिकबाट त्यो रूपमा व्यक्त भइसकेपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर झण्डा पनि मैले उठाएँ। तपाई यसलाई डिसिजन लिन सकेको भन्नुहुन्छ कि डिसिजन लिन नसकेको भन्नुहुन्छ? पक्नुस्। मेरो एक दुईटा कुरा तपाई दोभानजीले जसरी उठाउनु भयो तपाईहरु सबैले पनि सुन्नुपर्छ। मैले यसलाई एउटा ठुलो अदालत मानेको छु र तपाईहरु सबैलाई न्यायाधीश, तपाईहरु न्यायाधीश, तपाईहरुले फैसला गरिदिनु पर्छ भन्ने छ मेरो। जब यो प्रवृत्ति देखिसकेपछि अहिले कृष्णजीले पटक पटक त्यसलाई इंगित गर्न खोज्नु भएको छ। किन संसदीय दलमा ढ्याक्कै लहर नगरेको? राजनीति त्यति सजिलो सरल रेखामा हुँदैन। मलाई लाग्छ राजनीतिक शास्त्रको विद्वान प्राध्यापक कृष्ण खनाललाई यो थाहा नभएको पनि होइन। धेरै जटिलता र झमेलाहरूबाट अगाडि बढ्दै सङ्घर्ष गर्दै पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत भन्दा बढीले केपीको यो प्रवृत्ति राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधान र समावेशिताको निम्ति घातक छ, उहाँ सच्चिनुपर्छ भनियो। हामीले मान्नु भएन। हामीले उहाँलाई अध्यक्षबाट हटायौँ। पुरै वैधानिक रूपले साथीहरू
म तपाईँहरूले यसलाई गम्भीरतापूर्वक लिइदिन अनुरोध गर्न चाहन्छु। वैधानिक ढङ्गले 70% केन्द्रीय समितिका सदस्यहरूले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो। उहाँलाई स्पष्टीकरण लिइयो, स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो। 70%ले हाम्रो संविधान, हाम्रो दल सम्बन्धी ऐन, हाम्रा नियमावली, हाम्रो परम्परा र नजिरहरू सबैले पार्टी केन्द्रीय समितिको बहुमतलाई नै पार्टी भनिन्छ। अर्कोले 40% पुर्यायो भने पार्टी बनाउन पाउँछ, नत्र पाउँदैन। हाम्रो परम्परा पनि त्यो छ, ऐनको व्यवस्था पनि त्यो छ, संविधानको मर्म पनि त्यो छ। हामीले 70% 2/3 भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो। तपाईहरुले भन्ने गर्नु भएको छ त्यहाँबाट मात्रै हटाएर पुग्दो रहेनछ नि त, संसदीय दलबाट। यो फागुन 23 गतेको दल सम्बन्धी निर्णय सर्वोच्चको जे आयो त्यो भन्दा अगाडि हामीले अब देशको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समावेशिताको निम्ति केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढङ्गले नै हटाउनुको विकल्प हामीसँग छैन। हामीले मेहनत गर्यौं, त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न, त्यो आवश्यक पनि छैन। तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित, बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौं। म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एकछिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन। ऐन अनुसार, संविधान अनुसार, परम्परा अनुसार। तपाईँ मलाई निरीह भन्नुहुन्छ, तपाईँ यी सबै निर्णयलाई हेरेर तपाईँ के ठान्नुहुन्छ? यी सबै निर्णयहरू निरीह छन् कि बोल्ड छन्? तपाईँ हेर्नुहोस्। कहिले अघि बढ्ने, कहिले पछाडि जाने, कहिले दायाँ कहिले बायाँ त राजनीतिमा भइ नै राख्छ। त्यसरी नै राजनीति अगाडि बढ्छ। राजनीति सरल रेखामा सिधा किताबमा जस्तो मुखले भने जस्तो गरी अगाडि बढ्दैन। उहाँले केही सन्दर्भमा आफ्नो गल्ती कमजोरी रहेको स्वीकार गर्दै विद्यमान ओली सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिने बताउनुभयो। हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ। र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठुलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने, अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो, त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौं त्यस्तो त भएन, डिजाइन त अर्को गयो। ऐ माधवजीले भनि नै हाल्नुभयो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौं तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नु भयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ
त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसेकम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। माओवादी केन्द्रले समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्री ओली विश्वासको मत लिन बाध्य हुने अवस्थामा नेपाली काङ्ग्रेसले के गर्छ भन्ने प्रश्नमा काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको विश्लेषण फरक छ। विश्वासको मतको अघि कुरा गर्नुभयो र संविधानको धारा 76 को कुरा प्राध्यापक कृष्ण खनालले उठाउनु भएको छ। म त्यसमा अलिकति प्रवेश गर्न चाहन्छु, किनभने आज हामीहरूलाई तपाईँहरूले देख्दाखेरि केही सन्देश पनि दिइरहनु भएको छ, केही कुरा तपाईँहरूको हामीसँग चित्त बुझा छैन। त्यो चित्त नबुझा कुरा तपाईँहरूले डबलीमै राखेर हामीलाई सुनाउनु भएको छ, त्यो सुन्नलाई आएको। खासमा भन्यो भने आज तपाईँहरूलाई आफ्ना कुराहरू भन्ने भन्दा पनि तपाईँहरूको कुरा डबलीमा बसेर तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो पार्टीलाई, हामीहरूलाई चित्त नबुझेको कुरा भन्ने एउटा अवसरका रूपमा पनि यसलाई उपयोग गरौँ भनेर हो। तर मैले तपाईँहरूसँग त्यही सासमा के भन्नुपर्छ भने अघि खनालजीले भने जस्तै प्रधानमन्त्रीजीका लागि प्राप्त हुने कुरामा 76 को उहाँलाई हतार छैन भन्नुहुन्छ। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्न मन छैन। प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ। 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने, त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ, तपाईँहरूका बिचमा, तर हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो अघि प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा, राजनीतिक रूपमा, जे रूपमा भनौँ हामी, केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस् र मैले महन्तजीले भनेको अहिलेको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी अरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ। किनभने अहिलेका प्रधानमन्त्री भएकै दिनदेखिको हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएको छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। त्योभन्दा मैले मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, तर आजको राजनीतिको कठिनाइलाई हेर्दाखेरि 1 नम्बर प्रदेशमा, बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावलाई उहाँले खेलाएर राख्नुभयो
र केही राजनीतिक कारणले प्रचण्डजीहरूले पनि त्यसलाई अगाडि लिएर जाने, माधवजीहरूले पनि अगाडि लिएर जाने कुराको लागि उहाँहरूलाई अलमल गर्नु पर्यो, त्यो उहाँहरूको बाध्यता थियो। हिजो त्यसका बारेमा उहाँले गरेको कुरालाई मैले एकदमै मुक्त कण्ठले विरोध गरेँ, गलत गर्नुभएको छ भने। तर आज म त्यसरी भन्दिनँ। आज उहाँहरू कठिनाइमा उभिया बेलामा, कठिनाइमा पनि सबैभन्दा बढी कठिनाइमा उभिएको माधवजीहरू उभिनु भएको छ। उहाँहरूको कठिनाइ नेपालको राजनीतिक कठिनाइसँग जोडिया छ, व्यक्ति कहाँ उभिनुहुन्छ त्यो मात्रै जोडिया छैन। त्यसैले मैले आज त्यति बेलाको उहाँहरूलाई गरेको आलोचनातर्फ भन्दा पनि एउटा चिज के ध्यान दिनुपर्छ भने त्यो कठिनाइलाई फाइदा लिएर खेलाउँदै अहिले अविश्वासको प्रस्ताव 1 नम्बर प्रदेश र बागमती प्रदेश दुईटैबाट निस्केर गयो। अविश्वासको प्रस्ताव प्रक्रियाबाट बाहिर गयो। त्यसैले हामीले कुनै कुरामा हतार गरेनौँ भन्दाखेरि हामीलाई अवकाल मात्रै दिने भन्दा काहीँ न काहीँ यसका राजनीतिक हाँगाहरूलाई पनि हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। माओवादी अध्यक्ष प्रचण्डले जसपा जस्तै माओवादी पनि पीडामा रहेको बताउँदै महन्त ठाकुर र आफ्नो पीडा एकै भएकाले हामी पीडितहरूको मोर्चा बनाऊ भन्ने प्रस्ताव राख्नु भएको थियो। तर नेता ठाकुरले जवाफमा तपाईँको पीडा र हाम्रो पीडा नमिल्ने जवाफ दिनुभएको थियो। राजनीतिक दलका शीर्ष नेताहरूले यो सवाल जवाफका क्रममा आफ्नो डम्फु बजाएका थिए। राजनीतिक निकास भने निकै दुरह रहेको स्पष्ट हुन्छ। क्यामेरामा तेज किरातीका साथमा सुजन सुनुवार, काठमाडौँ।